नमस्ते झरना हो नमस्ते अनि झरना चाहिँ के भनेर देखाउनु नमस्ते अनि झरना झरनाको त्यसरी हामी चाहिँ अब नमस्ते झरनातिर लाग्यौँ लिन्छ कति हो थाहा छैन दिदी जिन्दाबाद बेङ हाम्रो गरिमा बेङ लक्ष्मी बेङ हाम्रो दिदी लसी बेङ्गी हो त म लक्ष्मी बेङकै हो नि आजको दिनको लागि चाहिँ भोलिदेखि त फेरि सुनिमा ब्युटी पार्लरमा गएर सुत्ने त हो अब भोलि त अरू उपाय नै छैन अरे अरे के चाहिँ टिकट वहीँ ए गाई छ उता पनि देखाउन दिदी उता गरेको राम्रो नाटेको बाबा के हो नाटेको भिडियो कत्रो हाम्रो एकदम तराईको गर्मी एकदम तताएर हामी यता हामी मोरङलाई च्यालेन्ज दिएको होइन अझै मोरङको एकदम गर्मी बढिरहेको छ 3-4 दिन भइसक्यो त्यसलाई चाहिँ हामी तताउनु त्यसलाई चिसो पार्नको चिसो चिसो पानी जसको झरनाको यो बोकेर र त अर्ना ल्याउनु धेरै के रे साथीभाइहरूले त नि अलिअलि उयो हावा पोको पाएर ल्याइदिनु प्लास्टिकमा भन्दैछ अब के गर्नु साथीहरूले कसरी माग्दै थियो अब चिसो हावा चिसोले यो प्लास्टिक यसमा ब्यागमा तपाईको पनि छ त रेड कलरको छ नि तेरो भाइ बिनाकोमा चाहिँ धेरै अट्छ भन्ने त नयाँ हो नि त यहाँ चाहिँ राम्रो आउँछ त्यति कस्तो राम्रो आउँछ यहाँ चाहिँ राम्रो आउँछ अरे फोटोहरू गाइस हेर्नुहोस् तर यताबाट देख्दैन रहेछ बिन्ता ए पूजा कता गयो मेरो साथीहरू साथीभाइले राम्रो देख्छ भनेर यसरी बेलको अपना टिकट टिकट कोही कतिजनाको 9 जना ल सबै चाटेर सक्नु रहेछ त अनि यो के बोक्नु अनि यो चाहिँ ओ माई गुडनेस यहाँ लडी झऱ्यो त सिधै पुग्ने रहेछ यहाँ अलिकति दिदी अलिकति उयसमा त मान्छे नै चेन्ज भयो नि त एकैछिन नि यता त्यता न हो यो हो नि त तरिका ल जाउँ गाइस जाउँ यस्तै हो म काटेर लगाइदिएँ क्या देख्यो भने के हुन्छ त नि भएको कुरा त हो जिन्दगीको रेटोमा त्यत्तिकै भ्लगर हुनु गाह्रो छ होइन गाइस आज मै आजाद हुई मस्ती गगनले हेलो गाइस यता हेर्नुहोस् त राति देख्दाखेरि तर्सिन्छ है त कपाल चाहिँ ल आओ है गाइसहरु
झुन्डिँदैन नानी त अहिले चाहिँ फुरुक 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 उफ्रे होइन नानी हिम्मत छ भने साँच्चै फुरुक फुरुक अहिले नगर भरे बिरामी हुन्छ है सक्छु नि तर बुढी आनु बुढी बुढी ओइ ओइ नजु ए पाइतले पनि फिटारमा खान सकिन परवाले उठाले नहीं नहीं ऐसा ब्यूटीफुल को नहीं उठाना ऐसा ब्यूटीफुल को मत उठाना कोई हमें बचा लो डरी थी तुम्हारा नहीं हाय अब भरे यहाँ चिप्लिँदै जानुपर्छ होला नि यहाँनिर बसेर जोर लगा के जोर लगा के भिडियो बनाउँछु र उल्टोपाटी रिप्टी खाटी सबै लडेर हामीलाई नि लडाउनु होला यार सुनी राखे है हाँ ओकरा ओकर ओकर मात्र लामो लामो खुर्की लाग्छ हामी आइपुग्यौँ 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 माथि पुगिसक्नु बिना आमा अझै माथि पो छ फाइनली गाइज हामी आइपुग्यौँ नमस्ते घरमा आनन्द नि यहाँसम्म छ आउने लेकिन चेंज कर दल का पूरा हामी आउँछौँ नि फेरि फोन गर्ला है म मुनि घर कस्तो त फेरि आज मैं आजाद हूँ दुनिया के पवन पे टुन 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 पंछी बनूर तिगरू मस्त गगन में मने जस्तो आज मैं आजाद हूँ मैं मस्त गगन में यहाँ
चाहिँ शीतल नि जानु मन भएन है त्यहाँ जाएपछि गर्मी लागिहाल्छ हाम्रो मोरङको गर्मीलाई आजको लागि तर हामी गएपछि उही त हुन्छ होला तिमीहरू वागर आइस ल जुम भयो बाई मेरो ब्याग निकै उयोहरू के हो आम्मामा यो हो नि त नि बिमा ओम नमः शिवाय गर अब ओम नमः शिवाय नो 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 तराईको गर्मीलाई बिर्सिएर उतै फाल्देर एउटै फाल्देऊ ए ल ठिक छ के चाहिँ हावाले चाहिँ त हामीतिरै फाल्छ ए ए बिजुक भइगयो खुट्टा दामी भइरहेछ हो अनि खाली खुट्टा अनि हातमा जुत्ता खुट्टामा खाली खुट्टा यस्तै हो खुट्टा यसो गर्दा पनि के भयो नानी सन्चै मामी सन्चै छु हजुर रमाइलो भयो मामुको घरमा कस्तो भयो फ्रेस भयो अलिअलि रानी पर मोडल बनाउँछु भन्थ्यौ के बनायो अरे यो म पुग्दा त 32 मुदा परेर हुन्छ होइन मिठो हुन्छ यो मिठो त लोकल हो कि बेहुला बनाउँछु भने भरिया बनाउँछु भरिया नि हो के भरिया के हुन्छ अलि यो पनि लोगो काकुन डाँडा गर्ने तिमीलाई म अनि अग्लो भएर के पाइसौ त्यसलाई थाहा छैन होला डल्ले खुर्सानीको भाउ बजारमा कति छ भनेर राख्नु भएको छ एउटा कुरा दामी भएर सेकुवा भयो त के ब्लगमा भन्दिनँ म किन हौ भनौँ न भाइरल हुन्छ कि बाबा पनि नाइटमा लगाएको टेप सेकुवा भयो नि भमिट आउँछ भनेर लगाएको थियौँ के भयो है त्यो त भरे अब चाहिँ हामी नमस्ते झरना घुमिओरी नुहाइओरी आइसक्यौँ है अन्त के अरे ओइ हामी कहाँ जाने अब कहाँ जाने अरे ओइ केटाकेटी हो अब खै कहाँ लान्छौ लिएर हैन कहाँ लाने हो म त होइन बिमाले बिमाले भने उयो राम्रो ठाउँ छ अरे हौ आएको बेला घुमौँ भनेर बिमा कहाँ जाने अरे नानी अब हामी तामा कसरी दिदी ए दिदी भनेछु बहिनी नै हुँदो रहेछ दिदी एउटा ठुलो झोला छ भने दिनुहोस् न हजुर 50 ठिकै छ अमला चाहिँ कसरी अमला राम्रो छ अमला एक पोका किनिदिनु